म डाक्टर रामकृष्ण खतिवडा, नेपाल सरकारमा करिब 32 वर्ष काम गरेर अहिले निवृत्त। अहिले हाल चाहिँ म यो अलि अगाडि 2 वर्ष अगाडि नेपाल भेटनेरी एसोसिएसनको अध्यक्ष पनि थिएँ, अहिले पशु चिकित्सा परिषदको वरिष्ठ उपाध्यक्षको रूपमा पनि काम गर्छु। र म आफै चाहिँ आफ्नो व्यवसाय अहिलेको भन्दाखेरि पोल्ट्री व्यवसायसँग बढी चाहिँ म सम्बन्धित छु। के छ भने पहिला चाहिँ हामीले गाईहरू जुन पालन गरेका छौँ एकदम थोरै दुध दिने स्थानीय जातका पाल्थ्यौँ, 1-2 लिटर दुध दिन्थे, अनि हामी आफैले उपभोग गर्ने हिसाबले पालिन्थ्यो नेपालमा। तर दुध बेच्ने चलन पनि सुरु सुरुमा थिएन, 20-30-40 वर्ष पछाडिदेखि चाहिँ दुध पनि बेच्नुपर्छ भन्ने चलन आएर बजारमा लाने भयो, डेरीहरू पनि धेरै खुले। अब जहाँसम्म व्यवस्थित कुरा छ, सबभन्दा पहिला तपाईँ व्यावसायिक रूपमा गाई पालन गर्ने हो भने कुन जातको राम्रो हुन्छ त्यो थाहा हुनु पऱ्यो। जस्तै अब जर्सी, होलिस्टिन फ्रिजियन, जर्सी क्रस, ब्राउन स्विस जस्ता जातहरू छन् जुन दुधालु दुधको लागि एकदम राम्रो हुन्छन्। ती गाईहरू तपाईँको ठाउँमा कुन ठाउँमा गर्नुहुन्छ, नम्बर एक जात तपाईँले पत्ता लगाउनु पऱ्यो राम्रो। दोस्रो कुरा, तपाईँ कहाँ पाल्दै हुनुहुन्छ त्यो ध्यान दिनु पऱ्यो। तपाईँले चाहिँ एउटा सानो घरमा थोरै उसमा पालेर हुँदैन, वर्ष मतलब तपाईँको एरिया जग्गा चाहिँ प्रशस्त रूपमा हुनु पऱ्यो, जसले गर्दाखेरि आहाराको तपाईँलाई समस्या नहोस्। त्यही जग्गामा तपाईँले भुइँ घाँसदेखि लिएर डाले घाँसहरू गरेर घाँसमा आधारित गाई पालन गर्नुहोस्। हुन त अब त्यो के छ भने गाईलाई केही दाना पनि दिनुपर्छ, तर दाना मात्रै दिएर अहिलेको यो महँगीमा तपाईँको बजारको अहिलेको दुधको भाउले उत्पादन लागत नपुग्न सक्छ, त्यसले गर्दाखेरि घाँसमा आधारित गर्नु पऱ्यो। तेस्रो कुरा, तपाईँले गोठहरू राम्रो बनाउनु पऱ्यो, दुवैतिर राम्रो हावा चल्ने, सफा सुग्घर, बायोसेक्युरिटी राम्रो, घाम अलिकति लाग्ने त्यो हिसाबले गर्नु पऱ्यो। त्यो कोचेक्रो ठाउँमा अलिकति घामै नलाग्ने, भकारा सोर्न पनि गाह्रो हुने भयो भने त्यसले समस्या गर्छ, नम्बर चार रोगहरू के हुन्छन् गाईका रोगहरूको बारेमा, रोगै नलाग्ने भ्यागुते खोरेज जस्ता सङ्क्रामक रोगहरू छन्, तिनीहरूको खोपहरू पाइन्छ, खोप रेगुलरली रूपमा गर्नुहोस्। र जहाँसम्म अहिले चाहिँ थुनेलो भन्ने रोग चाहिँ अलिकति बढी आइरहेछ, थुनेलोको व्यवस्थापन गर्ने पनि गर्नुहोस्। त्यसरी व्यावसायिक रूपमा गर्दाखेरि अब विदेशमा चाहिँ कस्तो हुन्छ भने 20-30 वटा गाई अथवा 50-100 पाल्छन्, 2-4 जना मान्छेले व्यवस्थापन गर्छन्। हामीले व्यवस्थापनको थोरै ज्ञान पनि नभएको हुनाले हामीले 5 वटा गाई पाल्दा नि 5 जना मान्छे चाहिँ इन्भल्भ भएको देखाउँछौँ, त्यो चाहिँदैन। त्यो हिसाबले अलिकति मेसिनेरी कुराहरू पनि हुन् त, मैले भने सबै कुरा मेसिनले होइन, मान्छेले पनि आफूले काम गर्ने मौका पाउनुपर्छ। व्यवस्थित रूपले गर्नुभयो भने अहिलेकै बजार भावको दुधको उसले पनि तपाईँको लागत उठ्न सक्छ। अनि अर्को कुरा, बढी यो एन्टिबायोटिक्सहरू रोगको विरुद्धमा नचाहिँदो प्रकारको औषधि नहुनुहोस्, सम्बन्धित डाक्टरहरूसँग सल्लाह लिनुहोस्, किनभने अहिले चाहिँ अलिकति यो एन्टिमाइक्रोबियल रेसिस्टेन्स भन्छ, कुनै पनि एन्टिबायोटिक्सले औषधिले काम नगरे अवस्था पनि छ। यस्तो अवस्थामा तपाईँले डाक्टरको सल्लाह लिएर गर्नुहोस्। अनि हाललाई आएर त प्रोबायोटिक्स कुरा पनि आएछ, एन्टिबायोटिक्सले काम नगरेको हुनाले प्रोबायोटिक्सको प्रयोग पनि गाईबस्तुमा अथवा अरू जनावरहरू पनि गर्ने गरेका छ। त्यसरी सबै कुरा व्यवस्थापन गरेर गर्नुभयो भने गाई पालनको फाइदा हुन्छ, नत्र भने चाहिँ अलिकति नबुझिकन, नजानिकन अथवा कुनै कुरै नबुझिकन अरूले गाई पाले फाइदा ल्याएछ म पनि लिन्छु भनेर गर्नुभयो भने चाहिँ धेरै किसानहरू असफल भएका छन्। त्यसो नगर अलिकति बुझेर पढेर जानेर विज्ञसँग सल्लाह लिएर र जहाँ चाहिँ व्यावसायिक गाई पालन गरेर सफल भएका छन् तिनीहरू कसरी सफल भएका छन् ती व्यावसायिक कृषकहरू एकपल्ट भ्रमण पनि गर्नुहोस्, अलिअलि खर्च हुन्छ सुरुमा, गर्नुभयो भने सायद गाई पालनबाट बेफाइदा हुँदैन। तर एउटा कुरा के छ भने तपाईँले उत्पादन गरेपछि कहाँ बेच्ने, कसरी बेच्ने, तपाईँ आफै त्यसको दही बनाएर, घिउ बनाएर अथवा खुवा बनाएर बेच्ने हो कि दुधै लगेर बेच्ने हो, बजारको चाहिँ तपाईँ ग्यारेन्टी हुनुपर्छ, नत्र भने उत्पादन हुन्छ पछाडि बजार भयो भने गाह्रो हुन्छ। यो सबैलाई तपाईँले ध्यान दिएर गर्नु भने गाई पालन फाइदा हुन्छ, बेफाइदा हुने कुरै छैन। अब हामीले जस्तै भनौँ न घाँस ल्याउँछौँ, डाले घाँस ल्याउँछौँ, भुइँ घाँस ल्याउँछौँ अथवा परालै ल्याउँछौँ, सामान्य कुरा सिधै तपाईँले डाले घाँस भुइँ घाँस चाहिँ पुरै गर्नु भने गाईले राम्ररी पचाउँदैन, त्यसलाई च्याफ कटरको उसले काटेर अलिकति पानी अथवा नुन हालेर, थोरै नुन हालेर गर्नु भने राम्रो डाइजेसन हुन्छ। मेन कुरा खाएको कुरा राम्रो पच्नु पऱ्यो नि, एउटा बढी चाहिँ प्रयोग हुने च्याफ कटर जुन चाहिँ अहिले चाहिँ जहाँ पनि उसमा गरेका छ। अनि अरू कुरा, त्यो गोबरहरू सोहोर्ने राम्रो औजारहरू पाइन्छ, त्यो चाहिँ गोबर हातले गरिराख्नु पर्दैन, गमबुट ल्याउने, ग्लोभ ल्याउने, त्यो सोहोर्ने औजारले तपाईँले इक्विपमेन्ट्सहरू पाइन्छ, त्यस्ता कुरा गर्ने। अनि पानी त प्रशस्त चाहिहाल्यो नि, तपाईँले पानी एडलिप भन्छ हामीले उसमा यो मेडिसिनल टर्ममा, भनेपछि जति गाई भैँसीले जुनले पनि खान्छ त्यति दिनुपर्छ पानीमा, कुनै किनभने जति पानीभित्र खान्छ त्यति उसको दुध उत्पादन बढी हुन्छ, ऊ खाएको कुरा पच्छ,
त्यसलाई त प्रशस्त रूपमा हुनु नै पर्यो। स्प्रेयर्सहरू पनि हुन्छ, त्यो स्प्रे त कस्तो हो भने तपाईँले कीटाणुहरू गर्नको लागि, नाश गर्नको लागि सफा गरेर स्प्रे गर्ने मेसिनहरू पाइन्छ। हरेक प्रकारका धेरै मेसिनहरू पाइन्छन्, तर म के सल्लाह दिन्छु भने जे जे सबै प्रयोग गर्नुपर्छ भन्ने जरुरी छैन, जुन जुन तपाईँलाई जरुरी छ त्यो अनुसार प्रयोग गर्नु पर्यो। हो म्याट पनि हो, तपाईँले भन्नुभयो म्याट पनि छ। यो म अस्ति एकपल्ट इलाममा गएको थिएँ, त्यो जौबारी भन्ने ठाउँमा, त्यो इलाम पुग्नेभन्दा यता वारीपट्टि नि छ, त्यहाँ जाँदाखेरि किसानहरू धेरै किसानले म्याट राखेर पाले देखि म्याट लगाउनु भयो भने त्यो चाहिँ अलिकति चिसो भएर कहिलेकाहीँ गोबरको कारणले गाई चिप्लिन्छ र लड्छ, लडेर खुट्टा भाँचियो भने त गाईको त समस्या हुन्छ, मान्छेलाई पो फ्र्याक्चरको रिपेयर गर्नु हुन्छ। गाईमा त्यो त्यति व्यवस्थापनले सम्भव छैन, त्यो त्यो म्याट राख्ने चलन पनि धेरै आएको छ। राम्रो गाईहरूमा त्यो राख्नुपर्छ, त्यो राख्नु पनि राम्रो कुरा हो। दुध दुहुने मेसिनमा त त्यति धेरै म धेरै तपाईँले भने जस्तो रिकमेन्ड अहिले गर्दिनँ। पाँच सातवटा गाईमा दुध दुहुने मेसिन चाहिँदैन। अब तपाईँ 50, 100, 200 पनि गर्नुहुन्छ भने त व्यवसायिक, ठुलो व्यवसाय हो भने त मिल्किङ मेसिन ल्याउनु, दुध दुहुने मेसिन, त्यो चाहिँ तपाईँलाई मतलब इकम आर्थिक रूपले पनि त्यो जस्टिफाएबल, फाइदाजनक हुनुपर्छ। नत्र भने 5-10 वटा 15 वटा गाई पाल्दासम्म चाहिँ मान्छेले यदि गर्न सक्छ, मान्छेले दुहुँदाखेरि राम्रो चाहिँ हात सफा गर्ने, ऊ गर्ने, नङ नपाल्ने, त्यो हिसाबले गरेर 1-2 वटा राख्नुभयो भने त मान्छेलाई चाहिँ ऊ पनि हुन्छ, इम्प्लोइमेन्ट पनि हुन्छ, रोजगारी पनि हुन्छ, काम पनि गर्न सक्नुभयो। तर 20-30 बढी 50, 100, 200 पाल्नुहुन्छ भने चाहिँ मिल्किङ मेसिनको जरुरी हुन्छ, नत्र भने मिल्किङ मेसिन नै ल्याउनु पर्छ भने जरुरी छैन। टेक्नोलोजी त मैले अघि भने त्यो 3-4 कुरामा तपाईँले, एउटा त प्रविधि भनेर टेक्नोलोजी भनेर तपाईँको ब्रिड, एनिमल ब्रिड राम्रो ल्याउनु पऱ्यो, राम्रो फिडहरू कन्सन्ट्रेट फिड पनि मिसाएर खुवाउनु पऱ्यो, किनभने त्यसमा खालि तपाईँले पराल मात्रै खुवाउनु भयो, सुक्खा मात्रै खुवाउनु भयो भने हुँदैन। नम्बर 2 खानेकुरामा दिनु पऱ्यो, नम्बर 3 भ्याक्सिन्स लाउनु पऱ्यो रोगको, चाहे मतलब उसको रेगुलरली, अनि बिरामी भयो भने त्यसको समय उपचार गर्नु पऱ्यो, र आहार राम्रो दिनु पऱ्यो, व्यवस्थापन राम्रो दिनु पऱ्यो। त्यो खासै धेरै टेक्नोलोजी प्रविधि चाहिँदैन क्या, तपाईँले एकपल्ट राम्ररी उ गर्नुभयो भने त्यो चाहिँ 3-4 कुरामा ध्यान दिनु पऱ्यो भने गाई पालनबाट फाइदा नै हुन्छ, बेफाइदा हुँदैन। होइन, एउटा कुरा त क्याल्सियम खुवाउने धेरै चलन छ, किनभने क्याल्सियम किन गाईलाई खुवाइन्छ भने जुन गाईले बढी दुध दिन्छ, किनभने दुधमा पनि क्याल्सियम बाहिर चाहिँ रिलिज हुन्छ जनावरबाट, त्यसलाई सप्लिमेन्ट गर्न क्याल्सियम दिएको हो। तर अहिले क्याल्सियमको यति धेरै दुरुपयोग भएको छ, विभिन्न यति धेरै कम्पनी आएछन्, त्यो क्याल्सियम हो कि होइन, त्यहाँ कति पर्सेन्ट हुनुपर्ने, त्यो जाँच्ने वास्तवमा प्रभावकारी निकाय पनि अहिले मतलब सरकारले चाहिँ यो मोनिटर गर्न पनि सकेका छैन। त्यसले गर्दाखेरि तपाईँले क्याल्सियम अथवा कुनै भिटामिन खुवाउनुहुन्छ भने राम्रो कम्पनीको जस्टिफाइड भएको डाक्टरलाई देखाएर, क्वालिफाइड डाक्टरलाई देखाएर अनि मात्रै खुवाउने गर्नु होला, नत्र भने क्याल्सियमको काम छैन। अहिले त कस्तो छ भने हुँदा हुँदा कुनै औषधिले काम नगर्ने भएर एन्टीमाइक्रोबियल रेसिस्टेन्सका कुरा नि आइरहेछन्। त्यसलाई खेरि के हुन्छ भने प्रोबायोटिक्सको खुवाउने कुरा तले चाहिँ फाइदा गर्छ पशुहरूलाई, त इभन मान्छेलाई फाइदा गर्छ, त्यसको प्रयोग चाहिँ बढ्दो रूपमा आइरहेछ संसारभर, नेपालमा मात्र होइन संसारभर अरूतिर पनि। प्रोबायोटिक्स त हुन्छ, प्रोबायोटिक्स त कस्तो भने प्रोबायोटिक्स भनेको माइक्रो अर्गानिजम्स हो, वास्तव माइक्रो अर्गानिजम्स एसिड्स हो, अनि कुनै कुनैमा हर्स पनि मिसिया हुन्छ। त्यो खुवायो भने चाहिँ के हुन्छ भने भित्र जुन चाहिँ रोग लाग्ने किटाणुहरू पशुहरूको पेटभित्र छन् अथवा जिउमा छन्, तिनीहरूलाई त्यो युजफुल ब्याक्टेरिया, युजफुल मतलब उपयोगी चाहिँ किटाणुहरू हामी दिन्छौँ प्रोबायोटिक्स मार्फत, भित्र गएर तिनीहरूको आपसमा जुत्छन्, त्यो मतलब किटाणुहरू भित्र गएर जुधेर जुन खराब प्रकारका रोग गर्ने किटाणुहरू छन् तिनीहरूलाई त्यो असल किटाणुहरूले मारिदिएर त्यहाँबाट पछाडि अनि जनावरलाई रोग पनि कम लाग्छ, अनि राम्रो भोक पनि लाग्छ, राम्रो खान्छ, राम्रो खाएपछि राम्रो बढ्छ, मोटो हुन्छ, मोटो घाटो हुन्छ, स्वस्थ हुन्छ। स्वस्थ हुने बित्तिकै चाहे मासु उत्पादन गर्ने पशु होस्, चाहे दुध उत्पादन गर्ने पशु होस्, अथवा जे उत्पादन गर्ने अथवा अन्डै उत्पादन गर्ने पन्छी होस् अथवा ब्रोइलरै कुखुरा होस्, सबैमा यसले फाइदा गर्छ। त्यो चाहिँ अहिले खुवाउने प्रचलन चाहिँ धेरै चलिरहेको छ। अनि गाईलाई त प्रोबायोटिक्सको अब विभिन्न ऊ छन्, अब म अलिक अगाडिसम्म अलिकति त्यसमा इन्भल्भ थिएँ एनिमल बियोसा भन्ने, त्यो बियोसा चाहिँ हामीले अरू विभिन्न कम्पनीका विभिन्न मात्रा छन्, 100 ml त्यो लिक्विड फर्ममा छ, झोल उसमा छ, 100 ml ठुलो गाईलाई दिनमा एकपल्ट दिने। तर त्यो भएपछि 5-7-10 दिन, एउटा कुरा के छ भने यो चाहिँ फिड सप्लिमेन्ट जस्तो हो क्या, यो क्याल्सियम 5 दिन दिएर 7 दिन दिएर हुँदैन,
यो चाहिँ दिएपछि ज्यादै गर्नुपर्छ, दिएको दिएन भने फेरि त्यसबाट फाइदा हुँदैन, दिनुपर्छ। यो सप्लिमेन्ट जस्तो हो, यो त 100 ml तपाईँले उसमा खोलेमा कुनामा जेमा मिसाएर दिनुहोस् अथवा पानीमा मिसाएर दिनुहोस्, उसले खुवाउनुपर्छ। हामीले चाहिँ मतलब यो एउटा ऊ पनि गरेका थियौँ, एउटा अनुसन्धान पनि गरेका थियौँ, एउटा गाईमा रेगुलरली रूपमा जर्सी क्रस गाईमा यो प्रोबायोटिक्स एनिमल बियोशास्त्र प्रोबायोटिक्स दियो भने 100 rupees एक्स्ट्रा फाइदा। हाम्रो अनुसन्धानले त्यो गरेको, हामीले उसमा गरे हो, इलाममा गरे हो, इलाम 13 थुम इभन 5 थरमा गरे हो, धनकुटामा नि गरे हो, त्यो ठाउँमा 100 rupees एभरेजमा आएको छ। 100 rupees भनेपछि 1 महिनाको 3000 एक्स्ट्रा एउटा गाईबाट भयो, 10 गाई पाल्नु भयो भने 30,000 भयो, त्यसरी हिसाब गर्नु पऱ्यो, 30,000 भयो र वर्षमा 12 महिना 10 महिनामा 3,00,000 rupees एक्स्ट्रा फाइदा भयो नि त, 10 गाई पाल्नु पऱ्यो भने त। तपाईँले 5,00,000 rupees फाइदा गर्नुहुन्थ्यो त्यो नखुवाइकन, 10 गाईले 10 महिनामा भने 3,00,000 एक्स्ट्रा गर्दा 8,00,000 भयो, करिब करिब 50%भन्दा बढी भयो। यस्ता कुराहरू अलिक व्यावसायिक रूपले सोचेर किसानहरूले गर्नुपर्छ। हुन चाहिँ सुरुमा के हुन्छ भने ए यो चाहिँ प्रोबायोटिक त म गरोस् कहाँ खुवाउने भन्ने कुरा हुन्छ, तर त्यो भने लगानी हो क्या, खर्च होइन। लगानी गर्नुहोस् तपाईँले अनि पो त्यहाँबाट फाइदा हुन्छ, त लगानी नगर्ने पहिल्यै यो चाहिँ म गरोस्छ भनेपछि त हुँदैन त्यस्तो। सबभन्दा पहिला कुरा त यो खुवाउने बित्तिकै भित्र गएर यसले खराब जीवाणुलाई चाहिँ नष्ट पार्छ, त्यहाँ आउने बित्तिकै त्यो गाईमा खानेकुरा राम्रो पच्छ, त्यो चाहिँ त्यहाँ खाएको राम्रो पचेपछि राम्रो उत्पादन गर्छ र दुध बढी दिने कुराहरू गाईबाट हुन्छ यो खुवाएपछि।